सेन्ट्रल डिफरेन्स तपाईहरुलाई टेबल बनाउन आउँछ टेबल बनाउन सकिहाल्यो भने के गाह्रो छैन x नट चुज गर्ने y नट x नट र y नट चुज गरे अनुसार y1 y2 अथवा y-1 y-2 y-3 सम्म लेख्न सकिन्छ है त्यो लेख्न सकिएपछि हामीसँग स्ट्रलिङ फर्मुला छ हेर्नुस् त स्क्रिनमा yp को ठाउँमा fx = लेख्दा पनि हुन्छ अथवा सिम्पली y लेख्दा पनि हुन्छ है that is equals to y naught plus p del y naught plus del y minus 1 by 2 plus p square by 2 factorial so into del square y minus 1 plus p square minus 1 square नलेख्दा 1 मात्र लेख्दा पनि हुन्छ by 3 factorial bracket मा del q y minus 1 plus del q y minus 2 by 2 plus 4 सम्म गएको छ del 4 र सेन्ट्रल डिफरेन्स इन्टरपोलेसन को गर्दा स्ट्रलिङ बाट गर्नु अथवा बेसल्स बाट गर्नु जहिले टेबल सो अन del 5 del 6 del 7 सम्म गए पनि तपाईलाई फर्दर लेख्न मन लाग्यो भने लेख्नु तर del 4 सम्म मात्र गरे पुग्छ फर्दर जाँदै गयो भने के हुन्छ भ्यालु झन् सानो हुँदै जान्छ र सानो भ्यालुलाई तपाईले गर्दै गयो भने झन् सानो भएर जान्छ सो नलिदा पनि हुन्छ खासै फरक पर्दैन है del 4 पछि नलिदा पनि हुन्छ फोर्थ डिफरेन्स पछि नगर्दा पनि हुन्छ गर्नु पनि हुन्छ भने केही खासै फरक पर्दैन सो यो फर्मुला हामीले सम्झिनु पर्यो र स्ट्रलिङ र बेसल्स फर्मुला डिफरेन्ट छ प्लस कुन कन्डिसनमा अप्लाई गर्ने तपाईले इन्डेक्स को भ्यालु जुन निकालिरहनु भएको छ नि x minus x naught by h त्यो इन्डेक्स को भ्यालु minus 0.25 to 0.25 इन्डेक्स को भ्यालु यहाँ हेर्नुस् त इन्डेक्स को भ्यालु minus 1 by 4 to 1 by 4 that is minus 0.25 to 0.25 सम्म इन्डेक्स को भ्यालु आयो भने स्ट्रलिङ लिने त्यो भन्दा अर्को भ्यालु छ माइनस 0.25 देखि 3/4 सम्मको भ्यालु आयो भने बेसल्स लिने त्यो म अहिले अगाडि पढाउँछु है पहिला यति बुझ्नुस् माइनस 0.25 देखि 0.25 को भ्यालु p को भ्यालु इन्डेक्स आयो भने हामी स्ट्रलिङ फर्मुला युज गर्छौ यो बुझ्नुभयो कि बुझ्नु भएन कुरा गिभन टेबलबाट सेन्ट्रल को भ्यालु निकाल्नु पर्यो भने हामीले स्ट्रलिङ र बेसल्स फर्मुला हामीसँग छ स्ट्रलिङ कुन बेला लाउने बेसल्स कुन बेला लाउने जति बेला इन्डेक्स को भ्यालु x minus x naught by h को भ्यालु minus 0.25 देखि 0.25 को रेन्जमा आयो भने हामी स्ट्रलिङ फर्मुला युज गर्छौ र स्ट्रलिङ फर्मुला मैले यहाँ स्क्रिनमा लेखिराछु हेर्नुस् एकचोटी र यो फर्मुला तपाईहरुले कन्ठ गर्न सक्नुहुन्छ भने ओके धेरै राम्रो सक्नुहुन्न भने टेबलबाट पनि गर्न सकिन्छ हेर्नुस् त सुरुमा के गर्ने टेबल र फर्मुला दुईटै सँगै हेर्नुस् है सुरुमा के गर्ने y naught लेख्नु सिंगल y equals to single y naught plus p इन्डेक्स को भ्यालु p त्यसपछि दुईटा गर्ने y naught del y naught र del y minus 1 दुईटा डिभाइड मिन लिने del y naught plus del y minus को मिन 2 plus p square by 2 factorial single डबल त्यसपछि फेरि सिंगल del square y minus 1 plus p ब्रैकेट मा p square minus 1 by 3 factorial त्यसपछि डबल को मिन त्यसपछि फेरि प्लस p square ब्रैकेट मा p square minus 1 by 4 factorial त्यसपछि सिंगल हेर्नु त y naught त्यसपछि डबल को मिन त्यसपछि सिंगल त्यसपछि del q को ठाउँमा डबल को मिन त्यसपछि सिंगल छ कि छैन हेर्नुस् त फर्मुलामा यो p स्क्वायर कति बेला हुन्छ p कति बेला हुन्छ त्यो चाहिँ कन्ठ गर्नु पर्छ है त्यो चाहिँ सम्झिनु पर्यो तर के हुन्छ त्यो पछाडी त्यो चाहिँ सकिन्छ लेख्न बुझ्नु भयो कि बुझ्नु भएन फर्मुला ठीक छ म्याम ल हामी अगाडि बढौं है यहाँ हेर्नुस् त मैले एउटा मिस्टेक गरेछु है यहाँ चाहिँ मैले यो del y naught छ नि हेर्नु त observation लेखेको छु नि हेर्नुस् त this formula involves mean of the odd difference just above and below the central line and even difference on this line as shown below त्यहाँ del y naught को ठाउँमा y naught हुन्छ कपीमा लेख्नुस् त यो सेम सार्नुस् है del y naught को ठाउँमा y naught लेख्नु यो डिफरेन्स मैले यहाँबाट लेखेको छु हेर्नुस् त सेम यहाँबाट लेखेको छु हेर्नुस् त y naught त्यसपछि दुईटाको मिन त्यसपछि सिंगल del square y minus 1 त्यसपछि फेरि दुईटाको मिन त्यसपछि सिंगल del 4 y minus 2 हेर्नुस् त यो del y naught को ठाउँमा y naught मात्र लेख्नुस् है त्यो मिस्टेक भएको छ
पछि पढ्दा कपीमा लेख्नुहुन्छ पछि सजिलो हुन्छ। ल त्यो भइसकेपछि हेर्नुस् त के भनिरहेको छ क्वेशनले, फाइन्ड F3.2 for the following table using Stirling formula भनेछ। सो x y को टेबल ड्रा गर्नुहुन्छ, x को भ्यालु कति भएर जान्छ यहाँ भन्नुस् त, x को भ्यालु कति हुन्छ? 3.2 x को भ्यालु जुन भ्यालुमा फाइन्ड आउट गर्न भनेको छ त्यो चाहिँ x भयो। त्यसपछि x अनुसार हामी x नट कति हुन्छ यसको भन्नुस् त? 3 हुन्छ है। h कति छ? h 1 है। अब यसको इन्डेक्स भ्यालु निकाल्नु त, p कति आउँछ हेर्नुस् त? 0.2। ल यो माइनस 0.25 देखि 0.25 को रेन्जमा पर्छ कि पर्दैन? पर्छ है। सो क्वेशनमा स्ट्रलिङ नभने पनि हामीले यो चेक गरिसकेपछि स्ट्रलिङ लाउने कि बेसल लाउने आफै थाहा हुन्छ। सो स्ट्रलिङ फर्मुला लाउने। सो वी हैव स्ट्रलिङ फर्मुला छ हामीसँग। डिफरेन्स टेबल हामीले बनाइसकेछौँ। डिफरेन्स टेबल बनाउन कसैलाई प्रब्लम नहोला। डिफरेन्स टेबल बनाइसकेपछि x नट पनि हामीलाई थाहा छ। x नट थाहा भएपछि y नट पनि थाहा छ। y नट थाहा भइसकेपछि y - 1 y - 2 तल y1 y2 y3 लेख्न सकिन्छ। सो अन सबै टेबलमा गर्ने। त्यसपछि हामीसँग स्ट्रलिङ फर्मुला लेख्ने। स्ट्रलिङ फर्मुला के गर्नु पर्यो? सुरुमा सिंगल y नट 1.313 प्लस p, त्यसपछि दुईटाको मिन, त्यसपछि फेरि p को फंक्सन, त्यसपछि फेरि एउटा, त्यसपछि फेरि p, त्यसपछि दुईटाको मिन एन्ड सो अन गर्ने। यो हेर्नु त मैले डब्बा बनाइदिइराछु, एकचोटी क्लियर हुनुहुन्छ त। त्यसपछि म फर्मुलातिर जान्छु। नत्र कपीमा यो फर्मुला लेख्नुस् त, यो गरमला हामी बरु यो फर्मुला लेख्नुस् त कपीमा। स्ट्रलिङ फर्मुला भनेर कपीमा लेख्नुस् त। त्यसपछि न्युमेरिकल आफै गर्नुस् त तपाईहरु। ल यो फर्मुला लेख्नुस् त सबैजनाले। लेख्नुभयो फर्मुला? लेख्दैछौँ म्याम। ओके लेख्नुस् ल। म्याम हल्का जुम गर्नु। ल भइसक्यो होला है, धेरै टाइम भएको। ल त्यो फर्मुलामा ल यो राख्नुस् त, भ्यालुहरु कति आउँछ मलाई आन्सर भन्नुस् त। p को भ्यालु तपाईहरुले फाइन्ड आउट गरिसक्नु भएको छ हैन। त्यसपछि के भ्यालु लिने, जस्ट मैले डब्बा बनाइदिन्छु, त्यो भ्यालुहरु हाल्दै हैन, कुन भ्यालु कहाँ छ लिनुपर्ने मैले त्यसरी नै लेख्दैछु। त्यो भ्यालु राखेर आन्सर निकालेर भन्नुस् त मलाई।
म्याम त्यो एकछिन अगाडिको देखाइदिनु न एकछिन ल है देखेछ देखाएको छ म्याम भयो ल क्याल्कुलेट गरेर आन्सर निकाल्नुस् त सबैले कति आछ सृजन कति आयो तपाईको सृजन पाण्डे कति आयो हजुर सृजनको कति आयो भन्नुस् त के गर्दै हुनुहुन्छ यति ढिलो भयो भने त गाह्रो हुन्छ तपाईहरुलाई धेरै ढिलो भएन ल सबै भ्यालु दिइराछु राखेर क्याल्कुलेट त गर्ने हो ल प्रज्ञा प्रज्ञा हजुर म्याम के गर्दै हुनुहुन्छ तपाई नि हजुर म्याम ल अलि फास्ट गर्ने है सबैजना धेरै ढिलो भयो तपाईहरुलाई गाह्रो हुन्छ म्याम 1.6 1.61668 हो 2-3 डिजिट सम्म लेख्ने एट लिस्ट है त्यही आयो ल एकजनाको आन्सर ल आइसक्यो हैन ल एकजनाको आयो ल ठीक छ ल त्यसपछि अब चाहिँ बेसल्स फर्मुला लेख्नुस् त कपीमा यहाँ स्क्रिनमै छ है बेसल्स फर्मुला भनेर छ yp = अथवा y अथवा fx = लेख्नुस् त फर्मुला सबैजनाले त्यसपछि हेर्नुस् बेसल्स फर्मुला कति बेला युज गर्ने जति बेला फेरि p निकाल्ने p भनेको x - x नट बाइ h इन्डेक्स है त्यसको भ्यालु 1/4 to 3/4 को भित्र रेन्जमा परे भने हामीले बेसल्स फर्मुला युज गर्छौं र त्यसपछि अर्को क्वेशन तपाईहरुको के होला भने 0.25 - 0.25 अथवा -1/4 to 1/4 1/4 रेन्ज त त्यसमा स्ट्रलिङमा पनि आछ हैन बेसल्समा पनि 1/4 आछ सो 1/4 p को भ्यालु आयो भने स्ट्रलिङ पनि युज गर्न पाइयो बेसल्स पनि गर्न 1/4 p को भ्यालु 1/4 आइदिए भने बेसल्स युज गर्दा पनि भयो स्ट्रलिङ युज गर्दा पनि भयो तर त्यो रेन्ज भित्र आयो भने के गर्नु पर्यो हेरी स्ट्रलिङ र बेसल्स दुईटै युज गर्नु पर्यो मिलाएर त्यति हो डिफरेन्स र फर्मुला अलि डिफरेन्ट छ त्यति हो त्यसपछि अब एउटा क्वेशन हेर्नुस् त बेसल्सको apply Bessel's formula to find the value of f27.5 from table भनिरहेछ
के नि देखिया छैन म्याम के देखेन एकदम ब्राइट होस् लाग्यो एकदमै ब्राइट होस् खाटबाट उठ्न पहिला हाट मजाले देखिरहेछ त एकदम ब्राइट तपाईलाई अब खै अलि त्यो गर्नु मजाले देखिएछ त त्यसैलाई मैले फोटो त्यो अर्को स्क्यान गरिसकेपछि त्यो अलि अझै ब्राइट भएर मैले जस्ट फोटो खिचेको जे छ त्यही देखाइरहेछु देखिन्छ अलि त्यो गर्नुस् त मैम पीडीएफ बनाएर अनि यसो हो मैले पीडीएफ बनाएर राखेछु त्यसबाट झन् तपाईहरुलाई ब्राइट देख्ला भनेर मैले फोटोको देखाइरहेछु पीडीएफ बाट हेर्ने भने पीडीएफै अन गरिदिन्छु म त्यसमा त झन् त्यो हुन्छ नि हजुर पीडीएफ बाट ब्ल्याक एन्ड व्हाइट देख्ने भएको हुनाले अलि सजिलो हुन्छ होला नि म्याम यो त अब पेपर नै टल्किरहेछ अनि त्यो पेन्सिल अथवा पेन त्यो राइटिङ पनि अलिकति मधुरो जस्तो गरेर ल ल ल ल म पीडीएफै खोल्दिन्छु ल ओके म पीडीएफै खोल्दिन्छु ठुलो इस्यु हैन तपाईहरुले जे जहाँ स्लाइड अपलोड हुन्छ नि हजुर यो स्लाइडहरु अपलोड हुन्छ नि भइसकेछ मैले गरिसकेको छु च्याप्टर 4 को स्लाइड्स सबै अपलोड गरिसकेको छु मैले एकछिन रुक्नुस् है खुलिरहेछ म त्यहाँबाट पीडीएफ बनाछु नत्र डाइरेक्ट पीडीएफ बाटै हेरौँ न ल त्यहाँबाट जन त्यो देखिन्छ भनेर मैले यो अन गरिदिएको छु हैन यहाँ पनि छ म यहीँबाट देखाइदिन्छु ल बेसल्स र स्टर्लिङ कुन बेला युज गर्ने के गर्ने त्यो सबैलाई थाहा भइसक्यो है त्यो थाहा भइसकेपछि खासै केही प्रब्लम छैन अब हामीले एउटा क्वेशन दिइराछ त्यो क्वेशनमा के छ भने ल अब देखियो हेर्नुस् त हो म्याम अब देख्यो राम्रोसँग ल ओके ल त्यसो भए हेर्नु यो क्वेशन हेर्नुस् के भनिरहेछ अप्लाई बेसल्स फर्मुला टु फाइन्ड द भ्यालु अफ f 27.5 फ्रम टेबल 27.5 दिइराछ हेर्नुस् त मिड तिर दिइराछ है सो यसको x र x नट के हुन्छ थाहा हुन्छ सतीशले भन्नुस् त x के हुन्छ सतीश x को भ्यालु कति हुन्छ खै सतीश हुनुहुन्न सतीश आज गायब हुनुहुन्छ ल ठीक छ प्रवीण यादव प्रवीण हजुर म्याम को सतीश हो कि प्रवीण प्रवीण हो प्रवीण ल यहाँ x को भ्यालु भन्नुस् त क्वेशन दिन बित्तिकै x को भ्यालु त थाहा हुन्छ नि के हो x को भ्यालु भन्नुस् त 27.5 म्याम x नट चाहिँ त्यसपछि x थाहा भयो x नट पनि थाहा हुन्छ नि x नट के हो भन्नुस् त 27 ल त्यसो भए p को भ्यालु प्रज्ञाले p को भ्यालु निकालेर भन्नुस् त p को भ्यालु कति आउँछ प्रज्ञा कृष्ण केसी हजुर म्याम ल p को भ्यालु भन्नुस् त तपाई p को भ्यालु गर्दै छु म्याम म सार्दै छु सार्दै छु यसमा सार्ने कुरा के हो ठ्याक्क भन्ने नि क्याल्कुलेटर साइडमा राख्ने 27.5 माइनस 27 डिवाइडेड 1 गरेर कति आउँछ यति हेर्न बित्तिकै भन्ने हो यसमा त केही गर्नै पर्दैन 0.5 नै आउँछ म्याम त्यही भनेको चाहिँ त्यसमा गर्दै छु भनेपछि त ल सुन्नु 0.5 आयो भने के हुन्छ यसले कुन फर्मुला युज गर्न भनिरहेछ हेर्नुस् त स्टर्लिङ कि बेसल्स भनेछ नि हो क्वेशनमा बेसल्स नदिए पनि हामीलाई थाहा भयो नि बेसल्स युज गर्ने ल त्यो भइसकेपछि हामीले के गर्ने डिफरेन्स टेबल बनाउने डिफरेन्स टेबल सबैलाई बनाउन आउँछ x नट थाहा छ भने y नट पनि थाहा हुन्छ त्यही अनुसार y1 y - y y-2 y1 y2 y3 सबै लेख्न सकिन्छ नि हैन मैले यहाँ del 5y सम्म टेबल बनाइदिएछु त्यहाँ del 5y सम्म बनाउने एउटा भ्यालु नआसम्म बनाउने तर फर्मुला जहिले del 4 सम्म मात्र युज गर्ने है सेन्ट्रलको लागि त्योभन्दा माथि नगर्ने एकदम मिनिमम भ्यालु हुँदै जान्छ त्यो नलिए पनि हुन्छ फरक पर्दैन त्यसपछि हामीसँग बेसल्सको फर्मुला छ बेसल्सको फर्मुलामा राख्ने आन्सर निकाल्ने बुझ्नु भयो कुरा भयो हो केही गाह्रो छैन है नोट हेर्नुपछि एकदम मजाले क्लियर हुन्छ तपाईहरुको ल यति नै हो सेन्ट्रलमा अब चाहिँ हामी अहिलेसम्म के पढिरहेको थियो भन्नुस् त इक्वल इन्टरभलको लागि पढ्यो हैन टेबलमा हामीले टेबुलेटेड भ्यालुहरु इक्वल इन्टरभलमा दिएको छ भने x को भ्यालु दिदा y को करस्पोन्डिङ भ्यालु के हुन्छ त्यो फाइन्ड आउट गरिरहेको थियो इक्वल इन्टरभलमा त्यसमा हामीले के फाइन्ड
पढ्यो फरवर्ड ब्याकवर्ड र सेन्ट्रल। अब चाहिँ टेबल अनइक्वल इन्टरभलमा दियो भने के गर्ने? अनइक्वल इन्टरभलको लागि त यो फर्मुलाहरू त फेल खायो, गयो, यो फर्मुला कामै लागेन। त्यसको अनइक्वल इन्टरभलको लागि फेरि हामी दुईटा मेथड पढ्छौँ, ल्याग्रेन्ज इन्टरपोलेसन, अर्को न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन। ल्याग्रेन्ज, अर्को न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन। तपाईलाई टेबल अनइक्वल इन्टरभलमा दिएको छ भने दुईटा मेथड हामीले युज गर्न सक्छौँ, ल्याग्रेन्ज र न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन। अब ल्याग्रेन्ज इन्टरपोलेसन हेर्नुस्, त्यही कुरा लेखिरहेको छु थ्योरीमा, इन्टरपोलेसन विथ अनइक्वल इन्टरभल्स। अलरेडी मैले भनिसकेँ अनइक्वल इन्टरभल छ भने हामी दुईटा कुरा पढ्नुपर्छ, ल्याग्रेन्ज र न्युटन्स डिभाइडेड डिफरेन्स। त्यसमा फर्स्टमा हामी ल्याग्रेन्ज इन्टरपोलेसन पढौँ। ल्याग्रेन्ज इन्टरपोलेसनमा के हो भने हामीसँग टेबल दिइरहेको छ, एउटा टेबल जसरी पहिले दिइरहेको छ त्यसरी टेबल ट्याबुलेटेड फर्ममा डाटा दिइरहेको छ एक्स र वाइ। त्यसमा पनि पहिले जसरी सोधिरहेको थियो हैन, एक्स को भ्यालु फंक्सन f 2.5 मा 3.5 मा जसरी निकाल्नु छ नि हैन, एक्स को भ्यालु दिइरहेछ, वाइ को भ्यालु निकाल्नुस् यो पोइन्टमा भनेर। यो यसमा पनि त्यही कुरा हो, जस्ट अनइक्वल इन्टरभल हुन्छ। र अर्को कुरा यसमा चाहिँ एक्स नट कुन हो भनेर डिसाइड गर्नु पर्दैन। त्यहाँ के थियो, एक्स को भ्यालु हेरेर एक्स नट डिसाइड गर्थ्यो अथवा एक्स एन डिसाइड गर्थ्यो। तर ल्याग्रेन्ज इन्टरपोलेसनमा हामीले यो एक्स नट यो एक्स एन भनेर गर्नु पर्दैन। जस्ट जुन टेबल दिएको हुन्छ स्टार्टिङ देखि, टेबल जहाँबाट स्टार्ट हुन्छ त्यो एक्स नट, जहाँ इन्ड हुन्छ त्यो एक्स एन। बुझ्नुभयो कुरा? यसमा धेरै केही गर्नु पर्दैन। हामीसँग ल्याग्रेन्जको फर्मुला छ। त्यसपछि ल्याग्रेन्जमा के हुन्छ भने एक्स नट स्टार्टिङमा एक्स नट मान्ने, लास्टको एक्स एन मान्ने, त्यति हो, अरु केही हैन। र गिभन भ्यालु जुनमा निकाल्न भने हुन्छ त्यो एक्स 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 नट एक्स एन। एक्स नट मानिसकेपछि x1 x2 x3 x5 एन्ड सो अन सम्म xn सम्म जान्छ अनइक्वल इन्टरभलको लागि। हेर्नुस् त मैले यहाँ फर्मुला के लेखिरहेको छु है। इफ अ फंक्शन y इक्वल्स टु fx डिफाइन अन इन्टरभल a र b, a देखि स्टार्ट भयो, एउटा इन्टरभल छ a देखि b को, x र y, x नट को करस्पोन्डिङ y नट, x1 को करस्पोन्डिङ y1 एउटा टेबल दिइराछ हैन, अथवा भ्यालु दिइराछ भने त्यो फर्मुला दैट इज नट नेसेसरली इक्वली स्पेस्ड छ भने हामीसँग फर्मुला छ। हेर्नुस् fx इक्वल्स टु, यो फर्मुला सम्झिन एकदम सजिलो तरिका छ, यसको डेरिभेसन पनि म भनिदिन्छु तपाईहरुलाई। फर्मुला चाहिँ हेर्नुस् एकदम सजिलो छ फर्मुला सम्झिन। हेर्नुस् त सुरुमा y नट को काम गर्ने, y नट प्लस y1 y2 y3 yn सम्म जाने। टेबल कहाँसम्म दिएको छ त्यहाँसम्म जानुपर्छ। सो हेर्नुस् त के सुरुमा के लेखेको छ, हेर्नुस् त फर्स्ट पार्ट हेर्नुस्, सुरुको फर्स्ट पार्ट भनेको x नट हुँदो रहेछ, त्यो सोच्नु। अब के गर्ने हेर्नुस्, माथिको पोर्सनमा x माइनस x नट हुँदो रहेछ, सो x नट माथिको पोर्सनमा कहीं माइनस नगर्ने, x माइनस x1 x2 कहाँसम्म जाने, टेबल कहाँसम्म गएको छ x5 सम्म गएको छ भने x माइनस x5 सम्म लेख्ने। तल जुन पोर्सन लिइराछ x नट माथि माइनस जुन जुन भ्यालु लेखेको छु त्यो माइनस इन्टु y नट। हेर्नुस् त त्यही गरेको छु मैले फर्मुला। एक्चुअली फर्स्ट को पार्ट को फर्मुला हेर्नुस्, त्यही अनुसार सेकेन्ड पार्ट, थर्ड पार्ट, फोर्थ पार्ट, एन पार्ट सम्मको फर्मुला मैले लेखेको छु। यो फर्मुला सम्झिन एकदम सजिलो तरिका छ, तपाईलाई यो फर्मुला घोक्नु पनि पर्दैन, सिम्पल बुझ्नु मात्र। सबैजनाले एक्चुअली फर्मुला हेर्नुस् त, म डेरिभेसन पनि एक्सप्लेन गर्दिन्छु, पहिला फर्मुला हेर्नुस् यो फर्मुला हो भनेर। ल्याग्रेन्ज इन्टरपोलेसन हामी अनइक्वल इन्टरभलको लागि गर्छौं। x र y को डाटाहरु दिइरहेको बेलामा स्टार्टिङ देखि x नट y नट मान्दै जान्छौं। यसको फर्मुला सिम्पल, fx इक्वल्स टु x भनेको जुन भ्यालुमा हामीलाई फाइन्ड आउट गर्न दिएको हुन्छ त्यो यहाँ लेख्ने, fx इक्वल्स टु कतिवटा सम्म डाटा छ हेर्नु त, x नटबाट स्टार्ट भएर कहाँसम्म गइराछ, x5 सम्म गइराछ भने 5 वटा पार्ट हुन्छ। सुरुमा y नट, y1 y2 y3 y4 y5 सम्म लेख्ने। अब त्यसपछि त्यो डिभाइडेड पार्ट छ नि हैन, त्यो चाहिँ कसरी लेख्ने भने जुन भ्यालु हामीलाई फाइन्ड आउट गर्न छ त्यो भनेको x माइनस सुरुको पार्ट छ x नट हुँदैन, x1, त्यसपछि x2 x माइनस x3 x माइनस x4 x माइनस x5 डिभाइडेड बाइ मल्टिप्लाई के गर्नुपर्छ y नट। सो डिभाइडेड बाइ के हुन्छ x नट माइनस x1 x नट माइनस x2 x नट माइनस x3 x नट माइनस x4 x नट माइनस x5
त्यही अनुसार मैले सेकेन्ड पार्ट लेखेको छु हेर्नुस् त y1 लेखेको छु y1 लेखेको छु भने तल के हुन्छ x1 माइनस अब यसमा के लिने माथिको पोर्सनमा x1 नलिने x1 के हुन्छ 0 भइदिन्छ नि सो त्यो पार्ट नलिने हो हेर्नुस् त त्यसरी नै फर्मुला लेखेछु मैले ल त्यो भइसक्यो फर्मुला भइसक्यो अब सम्झिनु हैन अब कसरी सम्झिनुहुन्छ कसरी बुझ्नुहुन्छ त्यो तपाईहरुको कुरा यसको डेरिभेसन हेर्नुस् के भनिरहेछ डेरिभेसन भनेको एकदम सजिलो छ ल एउटा चाहिँ तपाईहरुलाई डाटाहरु दिइराछ x र y a र b को इन्टरभलमा x र y दिइराछ x नट y नट x1 x2 x3 y3 xn yn है त्यसपछि तपाईहरुलाई एकछिन है के भयो ल त्यसपछि तपाईहरुलाई nth डिग्री अफ पोलिनोमियलको इक्वेसन थाहा छ यहाँ मैले भनिरहनु पर्छ जस्तो लाग्दैन है हामीसँग x र y डाटा दिइराछ x नट देखि xn सम्म त्यसरी नै y नट देखि yn सम्म यसको फर्मुला कसरी डिराइभ गर्ने म त्यो भन्दै छु सिम्पल यसमा चाहिँ के गर्नु पर्यो वी हैव nth डिग्री पोलिनोमियल अफ द इक्वेसन nth डिग्री पोलिनोमियल इक्वेसन थाहा छ कि छैन तपाईहरुलाई पढिसक्नु भएको छ है यो इक्वेसन कसरी आयो म एक्सप्लेन गर्दिन जस्ट nth डिग्री पोलिनोमियल इक्वेसन यो हुन्छ भनेर fx लेखिसकेको छु मैले हेर्नुस् त y equals to fx equals to a nod x minus x1 x minus x2 x minus xn plus a1 x minus x nod x minus x2 x minus x3 and so on कहाँ छ x minus xn त्यसरी प्लस a2 फर्मुला त्यसपछि डट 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 देखि an देखि यहाँसम्म यो इक्वेसन भनेको तपाईहरुलाई अब एकचोटी प्लस 2 मा पनि पढ्नु होला जहाँसम्म लाग्छ मलाई यो फर्मुला भनेको पोलिनोमियल इक्वेसन हो यो पोलिनोमियल इक्वेसनको फर्मुला हो यो फर्मुला पोलिनोमियल इक्वेसनको फर्मुलाबाट हामी ल्याग्रेन्जको फर्मुला डिराइभ गर्छौं सो अब कसरी डिराइभ गर्ने यो फर्मुला लेख्ने इक्वेसन 2 देन हेर्नुस् त x को भ्यालु x नट हालेपछि y को भ्यालु के आउँछ भन्नुस् त x को भ्यालु x नट इक्वेसन 2 मा हालेपछि a नट को भ्यालु के आउँछ हेर्नुस् त x को भ्यालु x नट भएपछि y को भ्यालु y नट हुन्छ त्यसपछि x नट जहाँ जहाँ छ त्यो टर्म सबै 0 हुन्छ सो कति आयो y नट इक्वल्स टु a नट फर्स्ट टर्म मात्र आउँछ त्यहाँबाट a नट को भ्यालु निकाल्ने त्यसरी नै अब सुरुमा x को भ्यालु x नट हाल्यो अब x को भ्यालु x1 हाल्नुस् सो त्यहाँबाट के आउँछ तपाईलाई a1 को भ्यालु आउँछ त्यसरी नै a2 को भ्यालु आउँछ त्यसरी नै a3 को भ्यालु आउँछ एन्ड सो अन गर्दै गएपछि an को पनि भ्यालु आउँछ र अर्को कुरा के छ यहाँ फेरि मैले एउटा त्यो म फेरि नोट सच्याउनु पर्ला है यो a1 इक्वल्स टु y नट लेखेको छु नि त्यो भनेको y1 हो है y1 हो त्यो भनेको त्यसपछि यो a नट a1 a2 देखि an को भ्यालु तपाईहरुले रिटर्न गर्नु भयो भने इक्वेसन 2 मा हामीले इक्वेसन 1 फाइन्ड आउट गर्न सक्छौं यो इक्वेसन आउँछ 1 इक्वेसन ल यति हो कसरी खाली यसमा चाहिँ नबुझ्ने कुरा भनेको यो इक्वेसन कहाँबाट आयो इक्वेसन 2 भनेको पोलिनोमियल इक्वेसन nth डिग्री को लागि पोलिनोमियल इक्वेसन यही हुन्छ सो स्टार्टिङ अब हामीले गर्नु पर्यो सुरुमा x को भ्यालु x नट हाल्ने त्यसपछि x को भ्यालु x1 हाल्ने त्यसपछि x को भ्यालु x2 हाल्ने त्यसरी नै x को भ्यालु xn सम्म राखे भने हाम्रो a नट देखि an को भ्यालु आउँछ त्यो भ्यालु हामी इक्वेसन 2 मा रिटर्न गर्ने त्यो गरिसकेपछि हामीसँग ल्याग्रेन्ज इक्वेसन आउँछ ल यसको चाहिँ एउटा न्यूमेरिकल हेर्नुस् use Lagrange interpolation to estimate f2.5 from the following table यहाँ x अब यहाँ चाहिँ फाइन्ड आउट गर्नु पर्यो x नट कुन हुन्छ x1 y नट के हुन्छ केही फाइन्ड आउट गर्नु पर्दैन जस्ट यहाँबाट क्वेशनले जे दिइराछ त्यो क्वेशनमा जे फाइन्ड आउट गर्न भन्छ त्यो x भयो त्यति कुरा लेख्नुस् र टेबल जहाँबाट स्टार्ट भएको छ त्यसै त्यहीबाट x नट y नट मान्दै गर्नुस् ल लेख्नुस् त हेर्नुस् त x के भयो यहाँ भन्नुस् त पहिले पढेको भन्दा झन् यहाँ x नट y नट यो हो त्यो चुज गर्नै पर्दैन दिएको क्वेशन जे फाइन्ड आउट गर्न भनेको छु दैट इज x भनेको 2.5 र टेबल जहाँबाट स्टार्ट भएको छ त्यहीबाट x नट स्टार्ट गर्दिने सो x नट भयो 0 y नट भयो -12 त्यसरी नै कतिसम्म टेबल छ x नट x1 x2 x3 सो x3 भयो 4
y4 भयो 12। अब यसको फर्मुला वी हेभ इन्टरपोलेसन फर्मुला फर ल्याग्रेन्ज मेथड है। ल्याग्रेन्ज मेथडले fx इक्वल्स टु फर्मुला छ नि, सो fx x को ठाउँमा के हुन्छ 2.5 हुन्छ। पहिला fx के इक्वल्स टु लेखौँ, पहिला फर्मुला लेखौँ। मैले त्यहाँ फर्मुला लेखिदिरहेको छु, हेर्नुस् त। सबैले कपीमा लेख्नुस् त यो फर्मुला। केही गाह्रो छैन, एकदम सबभन्दा सजिलो मेथड यही हो। एक्जाममा तपाईहरुलाई सोधे भने त एकदम खुसी हुनु यो क्वेशन सोधे भने। एकदम सजिलो छ, केही गाह्रो छैन यो। फर्मुला मात्र सम्झिनु पर्यो, त्यो पनि आफ्नो ट्रिकले लायो भने फर्मुला पनि घोक्नु पर्दैन, एकछिनमै हुन्छ। कहाँबाट स्टार्ट भएको छ हेर्नुस् त, x नट बाट। सो y नट, y1, y2, y3 चारवटा पार्ट भयो यो फर्मुलाको। चारवटा पार्ट लेख्नुस् फर्मुलाको। त्यसपछि सुरुमा y नट छ भने तल हेर्नुस् त y नट को ठाउँमा x नट माइनस कहाँबाट अब x नट नलेख्ने x1, x2, x3 लेख्ने इन्डसम्म। त्यसरी नै माथि x लिने माइनस तलको जे माइनस पार्ट गरेछौ माइनस पार्ट पछिको तल र माथि सेम छ हेर्नुस् त, छ सेम। माथि x माइनस जे गरेछौ त्यही तल x नट माइनस छ हेर्नुस् त, सेम पार्ट छ कि छैन हेर्नुस् त। सुरुमा नट पार्ट छ भने सुरुमा f नट पार्ट अथवा y नट पार्ट छ भने x नट माइनस x नट नगर्ने, x नट माइनस x1 गर्ने। त्यसरी नै सेकेन्ड पार्टमा f1 दैट इज y1 छ भने x1 माइनस x1 नगर्ने, x1 माइनस x नट गर्ने, आफ्नो पार्ट माइनस नगर्ने। त्यसो गर्यो भने के हुन्छ, 0 भइदिन्छ। कन्डिसन के हुन्छ, इन्फाइनाइट हुन्छ कि हुँदैन। सो आफ्नो माइनस नगर्ने, त्यो चाहिँ सम्झिने, अरु केही गाह्रो छैन। यो फर्मुला लेखिसकेपछि तपाईसँग हेर्नुस् त x पनि गिभन छ, क्वेशनले मागिराछ। त्यसपछि टेबल अनुसार x नट y नट पनि फाइन्ड आउट गरिसकेछ। सो भ्यालु पुट गर्ने, आन्सर निकाल्ने, सक्यो। हेर्नुस् त भयो है। ल अर्को क्वेशन पनि हेर्नुस्। यो त सिम्पल यस्तै खाले क्वेशन सोध्छ, एकचोटी चाहिँ अलि डिफरेन्ट क्वेशन सोधेको छ। म त्यो क्वेशन पनि यहाँ गरिदिइराछु, हेर्नुस्। मैले पढाइसकेपछि बेलुका यसो नोट एकचोटी हेरेपछि याद हुन्छ कि मजाले, न त बिर्सिनु हुन्छ। सो हेर्ने मात्र। यहाँ अब सबै बुझ्छु भनेर अब यसरी डिक्टेट गरेर पढाएपछि मजाले बुझ्नु भनेको अलिक गाह्रै छ। स्टिल ट्राई गर्नुस् हैन, र नोट पनि हेर्नुस्। भएन भने नेक्स्ट क्लासमा फेरि डिस्कस गरौँ न। ल हेर्नुस्, find the Lagrange interpolation polynomial to fit the following data. I दिइराछ xi e को पावर xi minus 1। यस्तो क्वेशन तीनवटा पार्ट दिइराछ भने एकैचोटी आत्ति हाल्ने। यस्तो क्वेशनै मैले हेरेको थिएन, डाटा भनेको जहिले x र y मात्र दिइराथ्यो थियो भनेर आत्ति नै हैन। त्यो i भनेको केही पनि हैन, i को भ्यालु 0 हुँदा के हुन्छ, x 0 हुन्छ। त्यसरी नै e को पावर 0 minus 1 हुन्छ। i ले केही फरक पर्ने, जस्ट दिने मात्रै हो। x नट, x1, x2, x3 दिने मात्र हो, i को भ्यालुले आत्तिने हैन। ल अब के भनिरहेछ, युज द पोलिनोमियल टु एस्टिमेट द भ्यालु अफ e को पावर 1.5 है। अब यसमा चाहिँ तपाईलाई x मा पनि कन्फ्युज हुन्छ, के गर्ने नगर्ने। अब ल्याग्रेन्ज इन्टरपोलेसन युज गर्न दिइराछ। सो फर्स्टमा तपाईहरुले ल्याग्रेन्ज इन्टरपोलेसनको फर्मुला लेख्ने। फर्मुला कहाँसम्म जान्छ भन्नुस् त, कतिवटा पार्ट हुन्छ, चारवटा पार्ट हुन्छ। y नट देखि स्टार्ट भएर y3 सम्म जान्छ हो। fx इक्वल्स टु फर्मुला लेख्न सक्नुभयो, सबैले ल्याग्रेन्जको लेखिसक्नु भयो है। त्यसपछि यहाँ हामीले खोज्नु पर्यो x नट, x1, x2, x3, y नट, y1, y2, y3 यति कुरा चाहियो हामीलाई। त्यो सबै कुरा टेबलबाट लेख्न सकिन्छ। त्यो सबै कुरा टेबलबाट लेखिसकेपछि ल हेर्नुस् त, x को भ्यालु हामीलाई थाहा छैन अहिले। त्यसपछि के भनिरहेछ, x को भ्यालु पनि थाहा हुन्छ अहिले, एकछिन हेर्नुस्। अब युज द पोलिनोमियल टु एस्टिमेट द भ्यालु अफ e को पावर 1.5। सो x को भ्यालु यहाँ के भयो, यसरी गर्नुहोस् त, हेर्नुस् त। fx भनेको नै इक्वल्स टु के हो, e को पावर x माइनस 1 हो कि हैन। fx इक्वल्स टु हो कि हैन भन्नुस् त। हो। e को पावर x माइनस 1 को टेबल दिइराछ, त्यही भनेको y अथवा fx हो कि हैन, हो नि हैन। जहिले टेबलमा x र y दिएको हुन्छ, अथवा x अथवा x र fx को टेबल दिएको छ। यहाँ पनि त्यही टेबल दिएको छ, जस्ट अलि तपाईहरुलाई कन्फ्युज गर्न e को पावर x माइनस 1 दिएको छ।
सो e को पावर x माइनस 1 भनेको पनि fx नै हो, y नै हो। सो यति इक्वल्स टु फर्मुला हो कि होइन भन्नुस् त fx इक्वल्स टु यहाँ हेर्नुस् हो। सो त्यसको ठाउँमा fx को ठाउँमा हामीले e को पावर x i माइनस 1 लेख्न सक्छौँ कि सक्दैनौँ? जसरी y लेख्थ्यौ नि त्यसरी लेख्न सक्छौँ कि सक्दैनौँ भन्नुस् त? सकिन्छ नि। e को पावर xi माइनस 1 इक्वल्स टु सबै फर्मुला लेख्ने, त्यसपछि x को भ्यालु कतिमा फाइन्ड आउट गर्न भनेको छ 1.5 मा। सो x को भ्यालु के भयो 1.5 e को भ्यालु 1.5 माइनस 1 इक्वल्स टु जे फर्मुला दिएको छ त्यो फर्मुला हामीले सल्भ गरेर यति ल्याइरहेको छौँ नि हेर्नुस् त 0.8455 x क्यूब माइनस 1.064 x स्क्वायर प्लस 1.9331 x। यो सबै x को ठाउँमा के भयो 1.5 भयो हेर्नुस् त। 1.5 राखिसकेपछि यति आउँछ हेर्नुस् त। त्यसपछि यति आउँछ। त्यसपछि e को पावर 1.5 माइनस 1 इक्वल्स टु 3.3677 आयो। यहाँबाट e को पावर 1.5 निस्किन्छ कि निस्किँदैन? 1 उता गएर एड गरिदिनु निस्किन्छ आन्सर। यति हो, केही कन्फ्युजन हुँदैन। क्वेसनमा जे दिएको हुन्छ द्याट इज इक्वल्स टु हामीसँग फर्मुला छ, कुन भ्यालुमा निकाल्न भनेछ यहाँ e को पावर 1.5 द्याट इज x को भ्यालु दिइराछ। सो 1.5 हाल्दिनु x को भ्यालु। त्यसपछि दुईटैलाई इक्वेट गरिसकेपछि e को पावर 1.5 को भ्यालु आउँछ। एकचोटि फेरि हेर्नुस् त। ल हेर्नुस् है, केही गाह्रो छैन हेर्नुस्। सिम्पल अघि जस्तै हो हैन? अघि जस्तै हो, जस्ट यहाँ चाहिँ हजुर यसमा यो x नटहरु चाहिँ कुन चाहिँ हाल्नु भएको? i को हाल्नु भएको कि xi को हाल्नु भएको? x नट यहाँ के मागिरहेछ? x नट x1 x2 x3 मागिरहेछ। x को लिने हो नि, i त केही पनि हैन। i को भ्यालु जस्ट बेसमा 0 1 2 3 लेख्नको लागि i को भ्यालु 0 राख्दा पनि x नट को भ्यालु के छ 0 छ। i को भ्यालु 1 हाल्दा x1 के हुन्छ 1 हुन्छ। i को भ्यालु 2 हाल्दा x2 इक्वल्स टु 2 हुन्छ। त्यो सेम भएर कन्फ्युज हुनु भएको। x को भ्यालु लिने हो। त्यो i भनेको जस्ट त्यो x नट x1 x2 x3 को लागि मात्र हो है। x को भ्यालु लिने हो। x नट x1 x2 x3 को भ्यालु लिने हो। x को रो जुन छ नि त्यसको भ्यालु लिने हो। केही गाह्रो छैन, जस्ट इक्वेट गरिदिएको मात्र छ है। x को भ्यालु 1.5 हालेर e x को पावर e x माइनस 1 इक्वल्स टु फुल इक्वेसन अफ ल्याग्रेन्ज को छ हैन। त्यसपछि x को भ्यालु 1.5 हाल्दिने, इक्वेट गर्दिने, e को पावर 1.5 को आन्सर आउँछ। ल यसमा धेरै के बुझ्ने त्यस्तो के पनि छैन, एकचोटि हेर्नुस् मजाले बुझ्छ, केही गाह्रो छैन। ल अब हामी अनइक्वल इन्टरभलको लागि दुईटा मेथड भनेको थियो, ल्याग्रेन्ज इन्टरपोलेसन, अर्को के भनेको थियो न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन। सो ल्याग्रेन्ज भयो अनइक्वल इन्टरभलको लागि। त्यसपछि न्युटन्स ल्याग्रेन्ज छँदैछ। अब तपाईहरुको क्वेशन होला हैन, ल्याग्रेन्ज हामीसँग छँदैछ अनइक्वल इन्टरभलको लागि भने हामीले न्युटन्स डिभाइडेड डिफरेन्स मेथड किन पढ्ने त होला नि है। अब कतिले सोच्न भ्याउनु भएको छ कि छैन थाहा छैन, तर क्वेशन होला। हेर्नुस् ल्याग्रेन्ज इन्टरपोलेसन के भयो? एउटा फर्मुला हेर्नुस् त, फर्मुला लेन्दी छ कि छैन? सबभन्दा पहिले छ फर्मुला लेन्दी हो। फर्स्ट कुरा फर्मुला लेन्दी भयो र सेकेन्ड कुरा र मोस्ट इम्पोर्टेन्ट कुरा खास भनेको यही कुरा हो। कुनै पनि हेर्नुस् त, अब तपाईले एउटा फर्मुला लेखिसक्नु भयो र तपाईले टेबल तपाईहरुलाई x नट देखि x3 सम्म दिइराछ, हामीले त्यो अनुसार फर्मुला लेख्यो। अब त्यसमा एउटा डाटा ल्याएर एड गर्दियो, लास्टमा एड गर्दियो भने के हुन्छ x4 र y4 गएर एड गर्दियो भने के हुन्छ? तपाईलाई स्टार्टिङ देखि सबै फर्मुला एड गर्नुपर्छ कि पर्दैन? हेर्नु त x3 सम्म इन गरिरहनु भएको थियो भने के गर्नु पर्यो? x माइनस x4 तल चाहिँ x नट माइनस x4 र एउटा अझै पार्ट के एउटा लास्टमा अझै y4 को पार्ट पनि जोड्नु पर्यो कि परेन? हेर्नुस् त कुनै डाटा फेरि ल्याएर तपाईहरुलाई थप दिए भने झन् हेक्टिक भएर जान्छ कि जाँदैन? कुनै एउटा डाटा इन्सर्ट गर्दियो बिचमा बाहिर जहाँ पनि इन्सर्ट गर्दियो भने टेबल बढेर जान्छ। टेबल बढे अनुसारै के हुन्छ? तपाईहरुको फर्मुला पनि फेरि थप्नु पर्यो, त्यही फर्मुलामा मिलाएर गर्न सक्नुहुन्न। ल्याग्रेन्जको सबभन्दा ठूलो डिमेरिट्स यही भएर हामीले न्युटन्स डिभाइडेड डिफरेन्स मेथड पढ्न थालेको छौं अनइक्वल इन्टरभलको लागि। ल अब हामी न्युटन्स डिभाइडेड डिफरेन्स हेरौँ। ल
न्युटन्स डिभाइडेड डिफरेन्स मेथडको पनि हैन फर्मुला चाहिँ पहिला योचोटि म जस्ट एक्सप्लेन गरिदिन्छु फर्मुला चाहिँ एकदम सजिलो छ हैन के गाह्रो छैन यो पेज न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसनमा पनि हामीले के न्युटन फर्म अफ पोलिनोमियल इक्वेसन यो पनि कहाँबाट फर्मुला यो आए म भन्दिन तपाईहरुलाई यो हेर्नुस् यसमा देखेछ ल के पनि हेर्नुस् यो हेर्नुस् त हामीसँग फर्मुला छ न्युटन्स पोलिनोमियल इक्वेसन भनेर एउटा इक्वेसन छ न्युटन्स पोलिनोमियल इक्वेसन इफ तपाईहरुलाई सम्झिनु भएको छैन भने 11 12 मा त पढ्नु भयो होला 12 मा आई थिंक होला जस्तो लाग्छ मलाई कि छैन पढेकै हुनुहुन्न छ कि छैन पढेको पोलिनोमियल इक्वेसन छ कि छैन छ होला तर सम्झिनु भएको छैन यति त म पनि बुझ्छु छ म्याम पोलिनोमियल नपढे त कहाँ के पढ्नु त्यही भनेको त्यसको डेरिभेसन पनि त्यो इक्वेसन कसरी आयो मैले डेरिभेसन अघि डाइरेक्ट ल्याग्रेन्जमा लेखेको थिएँ नि डाइरेक्ट यहाँबाट अब गर्दै जाने भनेर त्यो पनि पढिसक्नु भएको छ डिराइभ गर्न सो मैले एक्सप्लेन गरिन त्यसरी नै न्युटन्स पोलिनोमियल इक्वेसन पनि पढिसक्नु भएको छ त्यसको इक्वेसन यहाँ हेर्नु त मैले लेखिरहेको छु pnx म जुम गरेर देखाइदिन्छु हेर्नुस् त pnx equals to a0 plus a1 x minus x0 plus a2 x minus x0 x minus x1 plus a plus dot dot an सम्म छ pn लाई चाहिँ हामीले f x पनि लेख्न सक्छौं y x पनि लेख्न सक्छौं सिम्पली y मा पनि लेख्न सक्छौं त्यसमा केही ठुलो कुरा छैन यसको डेरिभेसनको लागि यसको डेरिभेसन पनि एकदम सजिलो छ के पनि छैन अघि जस्तै x को ठाउँमा x0 हालेको थियो नि त्यसरी नै x को ठाउँमा x0 हाल्नु a0 को भ्यालु निकाल्नु त्यसरी नै x को ठाउँमा अब x1 हाल्नु a2 को भ्यालु निकाल्नु त्यसरी नै x को ठाउँमा x3 हाल्नु a2 निकाल्नु त्यसरी नै x को ठाउँमा xn हाल्नु an निकाल्नु अब त्यसपछि हेर्नुस् त अननोन पार्ट के थियो भन्नुस् त a0 a1 a2 a3 an त्यहाँ अननोन पार्ट त्यसरी नै थियो नि ल्याग्रेन्जमा त्यसरी नै यहाँ पनि अननोन पार्टलाई नै हामी निकाल्ने त्यो निकालिसकेपछि त्यो यो फर्स्ट इक्वेसन न्युटन्स पोलिनोमियल फर्ममा हामीले राखे भने हामीसँग न्युटन्स डिभाइडेड डिफरेन्सको फर्मुला आउँछ एकचोटी हेर्नुस् तपाईहरु के गाह्रो छैन यो इफ आएन भने म नेक्स्ट क्लासमा फेरि एक्सप्लेन गर्दिन्छु सिम्पली हामीसँग के म फेरि भन्दिन्छु स्टेप वाइज भन्दिन्छु है यहाँ गरेको कुरा हरेक पढ्न थाले भने कन्फ्युज हुन्छ सो स्टेप वाइज सुन्नु फर्स्ट स्टेप न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन को डेरिभेसन गर्नको लागि फर्स्ट स्टेप हामीसँग न्युटन्स पोलिनोमियल इक्वेसन छ हामीसँग fx इक्वल्स टु अथवा y इक्वल्स टु अथवा p and x इक्वल्स टु छ त्यो इक्वेसन एज इट इज राख्ने त्यसपछि हामीले के गर्ने भने कन्सिडर गर्ने x इक्वल्स टु x0 हाल्ने x इक्वल्स टु x0 त्यो इक्वेसन 1 मा हाले भने सबै 0 भइदिन्छ a0 को टर्म मात्र बाँकी हुन्छ सो हामीसँग के भयो y इक्वल्स टु a0 अथवा f इक्वल्स टु a0 जे राख्दा पनि भयो f0 इक्वल्स टु a0 भयो कि भने सबै 0 हुन्छ त्यसरी नै x को ठाउँमा x1 हाल्नु यसले के दिन्छ भने pn x1 हालेछ सो त्यसले के दिने भयो a0 को टर्म हुने भयो a1 को टर्म पनि हुने भयो दैट इज इक्वल्स टु f1 a0 अब पहिले हामीले a0 के निकालेको छौ f0 निकालेछौ त्यो f0 को भ्यालु रिटर्न गर्ने त्यसरी नै सबको भ्यालु हाल्दै गइसकेपछि हामीसँग यो फर्मुला आउँछ हेर्नुस् त लास्ट को फर्मुला यो चाहिदैन अहिले चाहिदैन एकदम म सजिलो तरिकाले सिकाउँछु हैन यो जस्ट कसरी डिराइभ गर्ने भनेर मात्र कहाँबाट फर्मुला आएर सोध्नुहुन्छ नि त्यो भएर मात्र मैले गर्दिएको छु ल यसलाई गर्ने कसरी यहाँ हेर्नुस् चाहिने भनेको त्यो बुझ्नको लागि तपाईहरुलाई एकचोटी हेर्न चाहिँ हेर्नुहोस् है ल हेर्नुस् त इन जनरल यहाँदेखि बुझ्नै पर्ने है यहाँ बुझेर नबुझेर हुँदैन यहाँ बुझ्नै पर्छ इन जनरल हामीसँग न्युटन्स डिभाइडेड डिफरेन्स को फर्मुला fx इक्वल्स टु यति हो यो फर्मुला कन्ठै पार्नु पर्यो तपाईहरुले त्यो कसरी आयो अघि डेरिभेसनबाट आएको छ यो फर्मुला त्यो डेरिभेसन हेर्नु बुझ्नु भएन न फेरि एक्सप्लेन गर्छु केही गाह्रो छैन ल्याग्रेन्जको बुझ्नुहुन्छ नि त्यो पनि बुझ्नुहुन्छ ल फर्मुला यो भयो अब यो फर्मुलाको a0 a1 a2 a3 एन्ड सो अन an यो भ्यालु हामीलाई चाहियो कि चाहिएन भन्नुस् त कन्स्ट्यान्ट भ्यालु चाहिन्छ नि हैन खोइ त कसैले बोल्नु ल fx इक्वल्स टु किनभने हामी सुन्नु हामीलाई क्वेशनले एउटा टेबल दिइरान्छ टेबुलेटेड फर्ममा x र y को भ्यालु दिइराछ त्यो क्वेशनबाट हामीले x0 देखि xn र y0 देखि yn को भ्यालु फाइन्ड आउट गर्न सक्छौ के गाह्रो छैन
र त्यो क्वेसन दिए अनुसार हामीले x पनि फाइन्ड गर्न सक्छौं जुनमा निकाल्न भने हुन्छ त्यो x भयो तर त्यो क्वेसनबाट a0 a1 a2 a3 त निकाल्नु पर्यो नि त्यो कुरा त दिएको हुँदैन सो त्यो निकाल्नको लागि हामीले न्युटन्स डिभाइडेड डिफरेन्समा कसरी निकाल्ने म त्यो सिकाइराछु त्यहाँ पहिला के गर्नुहुन्थ्यो तपाईहरुले भन्नुस् त सबैलाई डिफरेन्स टेबल बनाउन आउँछ है यहाँ के भनिरहेछ न्युटन्स डिभाइडेड डिफरेन्स टेबल अब यो कसरी बनाउने यो अलि बुझ्नु है अलि बुझ्नै पर्ने कुरा छ यो हेर्नुस् त हामीसँग टेबल दिइराछ x र y x र f को टेबल दिइराछ हेर्नुस् त मैले एउटा टेबल बनाइराछु हेर्नुस् यो टेबल हेर्नुस् त पहिला के न हेर्नुस् त्यो तल टेबल छ नि त्यो मात्र हेर्नुस् त्यसमा फोकस गर्नु ल x र y को टेबल मैले बनाइसके है अब तपाईहरुले डिफरेन्स को टेबल के गर्नुहुन्थ्यो भन्नुस् त f1 - f0 लेख्नुहुन्थ्यो फर्स्टमा त्यसपछि f2 - f1 त्यसरी नै f3 - f2 त्यसरी नै अगाडि बढ्नुहुन्थ्यो सेकेन्ड डिफरेन्समा बढ्नुहुन्थ्यो त्यो माइनस त्यो गर्नुहुन्थ्यो हो कि हैन यो त सबैलाई आउँछ डिफरेन्स टेबल त्यसरी नै बनाउनुहुन्थ्यो नि हैन यस म्याम ल डिफरेन्स टेबल बनाउनु सबैलाई आउँछ भने अब हामीलाई के भन्नु न्युटन्स डिभाइडेड डिफरेन्समा के बनाउनु पर्यो भने डिफरेन्स टेबल सँगै डिभाइडेड डिफरेन्स भनिरहेछ सो अब हामीले डिभाइडेड डिफरेन्स टेबल बनाउनु पर्यो यो मेथडमा a0 a1 a2 को लागि हामीलाई डिभाइडेड डिफरेन्स टेबल चाहियो डिभाइडेड डिफरेन्स टेबल कसरी बनाउने भने जुन टेबल दिएको छ त्यसलाई x र y यसरी लेख्नुस् मैले जसरी लेखेको छु त्यसरी नै त्यसपछि फर्स्ट डिभाइडेड डिफरेन्स सेकेन्ड डिभाइडेड डिफरेन्स थर्ड डिभाइडेड डिफरेन्स फोर्थ डिभाइडेड डिफरेन्स कहाँसम्म जाने जबसम्म सिंगल टर्म नआओस् त्यति बेलासम्म जाने कसैलाई प्रब्लम छैन ल कसरी बनाउने डिभाइडेड डिफरेन्स टेबल ल फर्स्ट डिभाइडेड डिफरेन्स टेबल कसरी बनाउने हेर्नुस् f1 - f0 डिभाइड गर्ने f1 - f0 त सबैलाई थाहा छ डिभाइडेड डिफरेन्स टेबल भएर यहाँ डिभाइड गर्ने f1 - f0 डिभाइडेड बाइ कुनमा छ हेर्नुस् त x1 - x0 x ले डिभाइड गर्दै जाने माइनस पहिला जसरी गर्नुहुन्थ्यो त्यसरी नै माइनस गर्ने डिभाइड केले गर्ने x को टर्मले डिभाइड गर्ने यहाँ त्यति डिफरेन्स हो फर्स्ट डिभाइडेड डिफरेन्स निकाल्न के गाह्रो छैन हेर्नुस् f1 - f0 डिभाइडेड बाइ x1 - x0 त्यसरी त्यो भन्दा तल गयो भने f2 - f1 डिभाइडेड बाइ x2 - x1 त्यसरी तल गयो भने f3 - f2 डिभाइडेड बाइ x3 - x2 यहाँसम्म कसैलाई प्रब्लम छ भन्नुस् पहिला कसरी निकाल्ने फर्स्ट डिभाइडेड डिफरेन्स निकाल्न कसैलाई प्रब्लम होला डिफरेन्स टेबल आइराछ यहाँ जस्ट डिभाइड गर्ने हो डिभाइडेड डिफरेन्स टेबल भएर डिभाइड गर्ने हो त्यसपछि अब सेकेन्ड डिभाइडेड डिफरेन्समा जाम सेकेन्ड डिभाइडेड डिफरेन्समा के गर्नुहुन्थ्यो तपाई भन्नुस् त त्यो दुईटाको माइनस गरेर फेरि लेख्नुहुन्थ्यो नि तपाईले यहाँ पनि त्यही गर्नु त्यो माइनस तर डिभाइड चाहिँ के गर्ने अब हेर्नुस् त पहिला अर्को कुरा सुन्नु एकदम सजिलो कसरी हुन्छ तपाईहरुलाई ल हेर्नुस् म चाहिँ तपाईहरुलाई यहाँ लेखेरै भन्नु पर्ला जस्तो छ है ल पहिला म भनिदिन्छु त्यसपछि म फेरि एक्सप्लेन गर्छु ल अब चाहिँ के गर्ने भने हेर्नुस् त यो आको छ नि f x2 x1 बुझ्नुहुन्न ल म एक्सप्लेन गर्छु लेखेर एउटा म फेरि एक्सप्लेन गर्दिन्छु एकछिन है यही कुरालाई भिडियो सेयर गर्छु है म त्यसरी गरौँ यसरी बुझ्नुहुन्न फेरि म्याम ल भिडियो सेयर गरेर बल्ल म गर्दिन्छु एकछिन है भाछ है सेयर छैन म्याम ल अब हुन्छ ल भाछ पेपर देखेछ नि हैन ल तपाईहरुलाई यो x ल हेर्नु म के भन्दै छु त्यो कुरा मात्र ध्यान दिनु है यो डिभाइडेड डिफरेन्स टेबल हो डिफरेन्स टेबल मात्र हैन डिभाइडेड डिफरेन्स टेबल हेर्नुस् त x मा दिइरा छ x0 सरी x1
x2 x3 सम्म। त्यसरी नै y0 y1 y2 y3 अलिक बुझ्नु है, म अब यो समात्दै लेखिरहेको छु, अलिक गाह्रो भइरहेछ मलाई। त्यसपछि फर्स्ट डिभाइडेड डिफरेन्स टेबल बनाउनु पर्यो। हेर्नु त यो माइनस यो सबैलाई थाहा छ, हेर्नुस् त y1 माइनस y0 हो, डिभाइडेड बाइ यसकै लेखेको छु, सो x1 माइनस x0। त्यसरी नै y2 माइनस y1 बाई x2 माइनस x1। त्यसरी नै यो y3 माइनस y2 बाई x3 माइनस x2 भयो। अब हामीले सेकेन्ड डिभाइडेड डिफरेन्स बनाउनु पर्यो। अलि धमिलो देखे जस्तो छ है। देखिरहेछ, हेर्नुस् त राम्ररी। सुन्नुस् यहाँ, सुन्नुस् y0 y1 y2 y3 को ठाउँमा f0 f1 f2 f3 लेख्दा पनि हुन्छ। मैले त्यही गरेर त्यही लेखेको छु है, केही फरक पर्दैन। ल फर्स्ट डिभाइडेड डिफरेन्स टेबल बनाउन कसैलाई गाह्रो हुँदैन। अब सेकेन्ड डिभाइडेड डिफरेन्स टेबल कसरी बनाउने हेर्नुस् त, यो माइनस यो। ल अब फर एक्जाम्पल यसको भ्यालु a आएको छ, यसको भ्यालु b आएको छ, यसको भ्यालु c आएको छ। लेट गर्न सक्छु नि हैन? सक्छु ल अब फेरि यति गर्नु त सबैलाई आउँछ, b माइनस a, कसैलाई प्रब्लम छैन छ? ल अब डिभाइडेड के गर्ने हेर्नुस्, हेर्नुस् त सुन्नु, पहिला के गर्नु भयो x1 माइनस, सुन्नु यहाँ पहिला सुन्नु नभन्नु एकछिन x1 माइनस x0 गर्यो हामीले सुरुमा, माइनस डिभाइडेड बाइ यो y1 माइनस y0 बाइ डिभाइडेड। अब यो टर्म पनि यहाँ माइनस भएर यहाँ गइसकेको छ नि, हेर्नुस् त यसमा गएको छ नि, हेर्नुस् त छ नि। पहिला दुईटा टर्मले डिभाइड गर्थ्यो, अब यो हेर्नुस् त अब यसरी लिने। पहिला यसरी यो कुरा बुझ्नु है, पहिला यो सेकेन्ड डिभाइडेड डिफरेन्सको लागि यो, थर्ड डिभाइडेड डिफरेन्सको लागि यो, यति बुझ्नु त। बुझ्नुभयो कि बुझ्दैन? x1 माइनस x0 ले डिभाइड गर दुईवटा, पहिला सुरुमा दुईवटा टर्मले डिभाइड गरेको थियो। अब के भयो, तीनटा टर्ममा हेर्ने, तीनटा टर्मको फर्स्ट र लास्ट टर्म हेर्ने। अब b माइनस यो चाहिँ त्यस्तै हुन्छ, b माइनस a, तल के हुन्छ भने x2 माइनस x1 है, बुझ्नुभयो कुरा? त्यसरी नै यहाँ चाहिँ के हुन्छ, यसको र यसको डिफरेन्स के हुन्छ भन्नुस् त, c माइनस b डिभाइडेड बाइ के हुन्छ भन्नुस् त, x2 माइनस x0 x3 माइनस x2 x3 माइनस सुन्नु यो x0 हुन्छ कि x1 म्याम? त्यो माथिपट्टि x2 माइनस x1 हुन्छ कि x2 सरी यो x0 हुन्छ है, मैले लेखिदिए यहाँ मिस्टेक लेखिदिए है, यो हुन्छ x0 यो माइनस। हेर्नु पहिला यो दुईटा गर्दै हुनुहुन्थ्यो, सुन्नुस् पहिला यो दुईटा गर्दै हुनुहुन्थ्यो भने अब यसलाई छोडेर यो टर्म लिने, यो टर्म हेर्नु, पहिला x0 र x2 के हुन्छ, x2 माइनस x0 हुन्छ। त्यसरी नै अब यसको टर्म लिनु छ नि त, सो अब यो र यो लिने, x1 x3 माइनस x1, यहाँ के भयो हेर्नुस् त, x3 माइनस x1 1 हो, Right, यो टर्म आयो, यहाँ आयो कि आएन? त्यसपछि अब यो टर्मलाई अलिक पेपर सानो गर्छु। त्यसपछि हेर्नुस् त यो टर्मलाई हामी d मानौँ त, ल d मान्नु, यसलाई e मान्नु। सो के भयो, e माइनस d डिभाइडेड बाइ 4। अब पहिला तीनटा लियो, अब 4 वटाको कुरा हुन्छ कि हुँदैन? सो के हुन्छ, x3 माइनस x0 हुन्छ, x3 माइनस x0 हुन्छ। क्लियर भयो कि भएन? अब टेबल हेर न, झन् क्लियर हुन्छ है। अब म x3 माइनस x1 सुन्नु, पहिला हामीले एबीसी मान्यो, एबीसी मानिसकेपछि बी माइनस ए, त्यसपछि अघिसम्म दुईटा टर्म लिइरहेको थियो, अब तीनटा टर्ममा हेर्ने, थर्ड टर्म र फर्स्ट टर्म माइनस गर्ने, x2 माइनस x0। त्यसरी नै तल c माइनस b गरेपछि x3 माइनस x1, तल झरेपछि तल लिने। त्यसरी नै अब थर्ड डिभाइडेड डिफरेन्स निकाल्नु पर्यो भने e माइनस d x3 डिभाइडेड बाइ x3 माइनस x0। यहाँ हेर्नु, बुझ्ने पर्ने कुरा हेर्नु, पहिला यसले माइनस गर्नु, त्यसपछि अर्को तलको लागि यसले माइनस गर्नु। त्यसरी नै अब डिभाइडेड डिफरेन्स गर्नु, यो तीनटा लिने र त्यसपछि यसरी लिने। फेरि म गर्दिन्छु, यहाँ भनिदिन्छु ल, x0
x1 x2 x3 यो मात्र बुझ्नु ल f0 f1 f2 f3 यो माइनस गर्न सबैलाई आउँछ त्यसपछि यो माइनस गर्न के गाह्रो छ पहिला डिभाइडेड यसले गर्ने फर्स्ट टर्मको लागि गर्नुभयो यहाँ लेख्नु भयो त्यसपछि यहाँको टर्मको लागि यो माइनस यो के भयो बुझिरहनु भएको छ कि छैन म तपाईहरुलाई त्यो पनि देखाउँछु एकैछिन है त्यो दुईटै खोल्यो भने सजिलो हुन्छ तपाईहरुलाई एकैछिन है एकछिन वेट गर्नु एकछिन कहाँ गयो त्यो पनि देखाइदिउँ तपाईहरुलाई सजिलो हुन्छ भनेको कहाँ गयो यही रहेछ ल अब यही म लेखेर बुझाउँछु झन् तपाईलाई एकदम सजिलो हुन्छ ल यो हेर्नुस् त अघिकै टेबल हैन ल हेर्नुस् f1 minus f0 divided by x1 minus x0 यो a1 आको छ है त्यसरी नै f2 minus f1 divided पहिला हेर्नु यो दुईटा लिए यो डिवाइडेड गरे हो त्यसरी नै यो f2 minus f1 divided यो दुईटा त्यसरी नै यो हजुर सायद अलि गाह्रो छ कि यो टेबल बुझाउन ल अब हेर्नुस् त म भन्दै छु यहाँ हेर्नुस् ल है f1 minus f0 divided by x1 minus x0 यहाँ आयो त्यसरी नै f2 minus f1 divided by x2 minus x1 यो टर्म दियो फर एक्जाम्पल है a यो टर्म आयो b यो टर्म आयो c भयो यति गर्न सकिन्छ फर्स्ट डिवाइडेड डिफरेन्स निकाल्न गाह्रो छैन जसरी माथिको माइनस गर्यो त्यसरी नि तलको गर्यो हो अब मेन गाह्रो भनेको यो हेर्नु त यसमा के गर्ने भने b माइनस तपाईको भोइस त सुनिरहेको भिडियो पोज भयो सुनिरहेछ के रहेछ त म्याम ल b minus a divided by के हुन्छ यहाँको टर्म हेर्नुस् त अब के गर्ने यो दुईटा लियौ नि हामीले यो दुईटा माइनस गर्यो अब तीनटामा जाने यसरी जाने अब के हुन्छ x2 म्याम अड्किरहेछ minus x0 अब के भएर अब नेटै त्यो भएर अड्केको हो कि के हो तपाईको भोइस सुनिरहेछ तर भिडियो पोज भयो जस्तो छ त्यो अड्केछ भने तपाईले पेन्सिल समाएर बस्नु भएको छ म्याम त्यो गर्दै ल रुक एकैछिन म त्यो गर्छु ल अब भयो चल्यो चल्यो ल सुन्नुस् त यो फर्स्ट डिवाइडेड डिफरेन्स निकाल्न कसैलाई प्रब्लम छैन है मैले a b c निकाले अब सेकेन्ड डिवाइडेड डिफरेन्स निकाल्नु पर्यो सेकेन्ड डिवाइडेड डिफरेन्समा यति त सबैलाई थाहा छ b minus a डिवाइडेड बाइ के गर्ने अघि माइनस लिइरा थियो अब तीनवटाको लिने x2 minus x0 गर्ने त्यसरी नै अब यसको लिने के हुन्छ यसको c minus b x3 यो अब लिने हेर्नु यो तीनटा माइनस x1 x3 x1 भयो त्यसरी नै अब योलाई चाहिँ हामी d मानौं यसलाई e मानौं सो यो के भयो e minus d अब तीनवटा लिइरा थियो अब कतिवटा चारवटा लिने x3 minus x0 हो x3 minus x0 भयो सक्यो यति हो बुझ्नु तासी बुझ्नुभयो कि बुझ्नु भएन बुझौ म्याम ल यो बुझ्नु भएन नि एउटा न्यूमेरिकल हेर्नु सबै क्लियर हुन्छ ल म यो स्टप गर्छु है त्यो न्यूमेरिकल देखाउँछु त्यो हेर्नुस् अलिक गाह्रो हुन्छ कि अनलाइन अब के भन्दै नि अब ट्राई गर्दैछु कतिको बुझ्नुहुन्छ
के हो को गीत गाउन थाल्नु भयो बुझ्दैछन् ल हेर्नुस् त यो हेर्नुस् त यो गरिसकेपछि हैन के गाह्रो हुँदैन ल यो क्वेशन एउटा हेर्नुस् यो बुझिसकेपछि के मैले सबै स्टेप बाइ स्टेप लेख्दैछु ल हेर्नुस् त देखिरहेछ स्क्रिन शेयर भएको छ कि छैन हाँ स्क्रिन मैम शेयर ल यो हेर्नु त्यसपछि तपाईहरुलाई यो न्यूटन्स डिभाइडेड डिफरेन्सको जस्तो क्वेशन सोधे पनि गर्न सक्नुहुन्छ के गाह्रो हुँदैन तपाईहरुलाई ल क्वेशनले के भनिरहेछ भने इभ्यालुएट F9 using Newton's divided difference interpolation from given table हो F9 दिइराछ चोइसमा x0 कुन हुन्छ यो कुन हुन्छ त्यो कुन हुन्छ कुनै टेन्सन लिनु परेन टेबल जहाँबाट स्टार्ट हुन्छ त्यहीबाट x0 y0 स्टार्ट हुन्छ है त्यसको त टेन्सनै भएन अब यसमा के बनाउनु पर्यो फर्स्ट कुरा के बनाउनु पर्यो डिभाइडेड डिफरेन्स टेबल बनाउनु पर्यो हामीसँग फर्मुला छ हेर्नुस् त तल फर्मुला मैले लेखिरहेको छु हेर्नुस् त F9 भनेर अथवा x = एउटा फर्मुला लेखेर त्यो फर्मुला सम्झिनु पर्यो तपाईहरुले यो फर्मुलाहरु फेरि म भन्छु यो फर्मुला सम्झिनु पर्यो यो माथिको फर्मुला लेखेको छु नि मैले हेर्नुस् त Fx = छ नि फर्मुला हो त्यो फर्मुला सम्झिनु पर्यो टिप्न मन लाग्यो नि कपीमा टिप्दा हुन्छ त्यो फर्मुला सम्झिनु पर्यो र त्यो फर्मुलामा जुन कन्स्ट्यान्ट टर्म छ a0 a1 a2 a3 एन्ड सो अन त्यो निकाल्नको लागि हामीलाई के चाहियो डिभाइडेड डिफरेन्स टेबल चाहियो है ल त्यसको लागि हामीलाई डिभाइडेड डिफरेन्स टेबल चाहियो त्यसको लागि हामीले टेबल बनायो दिएको क्वेशनले x र y हाल्यो टेबल अब कसरी बनाउने फर्स्ट डिभाइडेड डिफरेन्स निकाल्न कसैलाई गाह्रो हुँदैन एकदम राम्ररी हेर्नुस् है अघि नबुझेको पनि कुरा क्लियर हुन्छ यहाँ फर्स्ट डिभाइडेड डिफरेन्सको लागि के हुन्छ हेर्नुस् त 392 - 150 डिवाइडेड बाइ 7 - 5 यस्तै गर्दै गएपछि यो टेबल फर्स्ट डिभाइडेड डिफरेन्स टेबल बन्छ हेर्नुस् त बन्छ है कसैलाई गाह्रो छैन फर्स्ट डिभाइडेड डिफरेन्समा अब सेकेन्ड डिभाइडेड डिफरेन्स टेबलमा जानुस् त सेकेन्ड डिभाइडेड डिफरेन्स टेबलमा के हुन्छ हेर्नुस् त 265 - 121 डिवाइडेड बाइ अब डिवाइडेडमा प्रब्लम होला अघि दुईटा टर्म थियो भने अहिले तीनटा टर्ममा हेरेर माइनस गर्ने लास्ट र फर्स्टको 11 - 5 त्यसपछि अर्को स्टेपमा जाँदा फेरि तल आउने 5 नहेर्ने 7 र 13 हेर्ने फेरि अर्को तल आएपछि 11 र 17 हेर्ने x4 हेर्ने हेर्नुस् त बुझ्नुभयो सेकेन्ड डिवाइडेड डिफरेन्स बुझ्नु भएको छ कि छैन त्यो पहिला मलाई भन्नुस् फर्स्ट डिवाइडेड डिफरेन्स सबैले बुझेको छ सेकेन्ड डिवाइडेड डिफरेन्स हेर्ने सेकेन्ड डिवाइडेड डिफरेन्स हेरिसक्नु भयो भने केही गाह्रो छैन ल सेकेन्ड डिवाइडेड डिफरेन्समा कसैलाई प्रब्लम छ भने भन्नुस् हेर्नुस् त पहिला म रोल कल गरौँ है एकचोटि बोलाम को हुनुहुन्छ कि गइसक्नु भयो के गर्नुभयो कि अन गर्नुहुन्छ र माइक अफ गरेर बसेको छ के गरिराख्नु प्रवीण हजुर म्याम प्रेजेन्ट छु प्रेजेन्ट म्याम कृष्ण केसी प्रेजेन्ट म्याम कृष्ण केसी आशीष कुमार यादव प्रेजेन्ट मैम युवराज प्रेजेन्ट कृष्ण विष्ट प्रेजेन्ट म्याम पल्लवी प्रेजेन्ट मैम पल्लवी निश्चल श्रेष्ठ प्रेजेन्ट मैम तासी मदन प्रेजेन्ट म्याम मदन मदन एब्सेन्ट हो म्याम मदन के भयो मलाई किन के भयो मदन खोइ मदन कुमारलाई के भयो बा राज जयसवाल प्रेजेन्ट म्याम शुभम्यु प्रेजेन्ट म्याम अनन्त प्रेजेन्ट मैम प्रेजेन्ट मैम प्रज्ञा प्रेजेन्ट मैम बुझ्नुभयो कि बुझ्नु भएन यो इलेक्ट्रिकलमा कसैलाई प्रब्लम छ भने भन्नुस् त छैन म्याम थर्ड डिवाइडेड डिफरेन्स टेबल फोर्थ डिवाइडेड डिफरेन्स टेबल पनि बनाउन सक्नुहुन्छ त्यही अनुसार अब हामीसँग फर्मुला छ फर्मुलामा के मागेछ त्यो अनुसार त्यसपछि सुन्नु a0 a1 a2 कुन हुन्छ हेर्नुस् त सुरुमा जुन भ्यालु निकालेको हुन्छ y0 नि र जुन भ्यालु निकालेको हुन्छ दैट इज a0 फर्स्ट सबैको फर्स्ट भ्यालु लिने सुन्नु y0 जुन भ्यालु हुन्छ y0 = a0
फर्स्ट डिभाइडेड डिफरेन्स को फर्स्ट भ्यालु a1 को बोलिरहनु भएको छ यहाँ म मार्क्स काट्छु है म हेरेपछि यहाँ देखिएन त्यही भएर तपाईहरु त्यसरी नगर्नु सुन्नुस् y नट इक्वल्स टु a नट फर्स्ट डिभाइडेड डिफरेन्स a1 सेकेन्ड डिभाइडेड डिफरेन्स को फर्स्ट पार्ट a2 थर्ड डिभाइडेड डिफरेन्स को फर्स्ट पार्ट a3 एन्ड सो अन फर्स्ट पार्ट लिने है ल यो बुझिसक्नु भएको छ भने एउटा क्वेशन अझै हेर्नुस् त्यसपछि फिनिश त्यसपछि सक्यो के भनिरहेको छ हेर्नुस् त क्वेशनले क्वेशन पढ्नुस् त पहिला राजन Yes, ma'am. Yes, ma'am. संरक्षण Yes, ma'am. आशिष सिग्देल आशिष सिग्देल आशिष सिग्देल Absent. के भयो यिनीहरुलाई Absent. ल भयो बोल्न चाहिँ कहाँ त नबोल्न प्रणिता प्रेजेन्ट म्याम विशाल परसाई Yes, ma'am. सिमोन राय Yes, ma'am. मुकेश पुसाल प्रेजेन्ट म्याम एक्जाम त राम्रो गर्नुभएको छ पढ्न थाल्नु छ हो मुकेश अब सबजना हाँसिरहेछ है मैले अब थाहा छ मलाई थाहा छ नि को हुनुहुन्छ के हुनुहुन्छ भनेर त्यही भएर सोधेको मुकेशलाई माइन्ड नगर्नुस् है पढ्न थाल्नु छ नि राम्रो हो सजिलो छ के सब्जेक्ट म्याम हो ल ठीक छ सजिलो छ है फेल पनि धेरै हुन्छ यसमा सानो मिस्टेक गर्यो भने पुरै जान्छ जसरी अब डिग्रीलाई रेडियनमा लगेन भने सबै गयो मुकेश फेल भएको छ रेडियनमा एकचोटि एउटा काटेर गरेन क्वेशन त्यो क्याल्कुलेटरले गर्दा फेरि यो क्वेशन बुझ्नु हेर्नु क्वेशनले के भनिरहेछ म फेरि भन्दैछु त्यसपछि हेर्नु है given below is a table of data for log x estimate log 2.5 using के भनेको छ सेकेन्ड अर्डर न्यूटन इन्टरपोलेसन पोलिनोमियल सेकेन्ड अर्डर न्यूटन इन्टरपोलेसन पोलिनोमियल भनेको पनि डिभाइडेड डिफरेन्स हो र सेकेन्ड अर्डर भनेपछि तपाईले फर्मुला कहाँसम्म लेख्ने भनेको म्याम क्लास सुरु भयो म्याम अर्को क्लास ल ठीक छ ल यो लास्ट भनिदिहाल्छु a2 सम्मको मात्र लेख्ने हो ल जाने भयो ए जस्ट 1 सेकेन्ड मात्र हो सेकेन्ड इन्टरपोलेसन भनेपछि हैन सेकेन्ड अर्डर भनेपछि फर्मुला a2 सम्म मात्र लेख्ने a3 a4 लेख्न जाने हैन है a2 सम्म मात्र लेख्ने न्यूमेरिकल सल्भ गर्ने सक्यो ल हुन्छ ल ज्यादा हुन्छ तपाईहरु सक्यो क्लास नेक्स्ट क्लासमा अब अगाडि पढ्ने होला हामी है म्याम यो इन्टरपोलेसनहरुमा पनि रेडियन नै राखेर गर्नुपर्छ हो म्याम केसले त केही फरक पर्दैन रेडियन फरक पर्ने भनेको ट्रिग्नोमेट्रिक फंक्सनको लागि मात्र हो नि त त्यही त ट्रिग्नोमेट्रिक आयो भने चाहिँ रेडियन नै राख्नुपर्छ हो क्याल्कुलेटर आँखा चिम्लेर रेडियनमा राखेर जानु केही फरक पर्दैन थ्यांक यू म्याम ल हुन्छ Thank you, ma'am. Bye bye, ma'am. बाय अटेन्डेन्स सक्यो म्याम हाम्रो त लिनु भएन म्याम हामीले लिनु भएन नि त म्याम रोल नम्बर 7 प्रेजेन्ट म्याम Roll number 5%. रोल नम्बर 15 प्रेजेन्ट म्याम होइन हेलो हजुर ल भयो ल नेक्स्ट क्लासमा अब हामी अगाडि पढौँ ल म्याम अटेन्डेन्स चाहिँ के लिसक्यो मैले लिसक्यो अब त्यो लिँदै एउटा लिँदै गयो भने अब गाह्रो हुन्छ मैले यही डाउनलोड गरिदिएँ ल हस् म्याम थ्याङ्क यू म्याम ल ओके